तर त्यसले मनमा शान्ति दिँदैन। मनमा शान्ति अलग चीज हो। व्यक्ति घरका झुपडीमा साना साना जंगलका पर्णकुटीमा बस्थे हाम्रा पुर्खाहरू। बड़ी मस्ती थियो, आनन्द थियो, रमाउँथे, आफै कुछ खोज्थे। शान्ति अलग चीज हो। ब्यासीलाई मनमा शान्ति भएर खाना छ, लाउन छ, सबै थोक छ, सबैले सम्मान गर्छ, मनमा शान्ति भएर। अशान्तिले गर्दा ब्यासी साह्रै दुःखी हुनुभयो। ब्यासी दुःखी भएर ध्यान गर्दै हुनुहुन्थ्यो, के गरेर यसरी अशान्ति भयो? मैले त अर्काको हित र कल्याण गरेको थिएँ, स्वार्थ हेरेको थिइनँ। के हो यो कारण? कारण खोज्दै हुनुहुन्थ्यो। कारण खोज्दा खोज्दै सज्जन बिहानै उठ्नुभयो, स्नान गर्नुभयो, ध्यान गर्नुभयो। सूर्योदय हुँदै थियो, यसो सूर्यलाई अर्घ्य दिनलाई सूर्यतिर फर्कनु भएको एकजना महात्मा हातमा बीडा बजाउँदै बजाउँदै भगवानको सन्देश बोक्नेवाला नारदजी आउँदै हुनुहुँदो रहेछ। परैबाट स्वागत गर्नुभयो, हात फैलाउँदै दौडिँदै दौडिँदै जानुभयो। भगवानको दूत आउँदा, भगवानको भक्त आउँदा भगवान आए जस्तो लाग्यो। राष्ट्रपतिले आफ्नो कुनै दूत कहीँ आफूलाई निमन्त्रणा गरेको ठाउँमा पठायो भने राष्ट्रपतिले पाउने सम्मान उनले पाउँछ। भगवानको दूत आयो भने भगवान आए सोच र भगवानका भक्तहरूले सम्मान गर्छ। भगवान सोच र उनलाई सम्मान गर्दै लिएर आउनुभयो। चरणमा पर्नुभयो व्यासजी, चरण प्रक्षालन गर्नुभयो। यस पछाडि आँखाभरि आँसु बनाएर चरणमा हात जोडेर बस्नुभयो। त्यतिखेरका ऋषिहरूमा विशेष उनीहरू मनोविज्ञानका निपुण थिए। उनीहरू मनोविज्ञानको पुस्तकको पहिलो पाना अध्ययन गर्ने पहिलो पाना मनोवैज्ञानिकका लागि अनुहार हो। यहाँबाट व्यक्तिको स्थिति अनुहारबाट बढिन्छ। बाहिर जति राम्रा लुगा लगाए पनि मनमा पीडा भएको व्यक्तिको अनुहार खुल्दैन। जति सुन्दर फूल फुले पनि फूलको पत्तामा सौन्दर्यता हुँदैन, पत्ताले छरेको बिम्बमा सौन्दर्यता हुन्छ। फूल फुलेको ठाउँ सुन्दर हुन्छ, फूल ल्याएर खेलाउन थाल्यो भने सबै फाट्छ। सौन्दर्यता स्वरूप होइन, स्वरूपबाट निस्किने कान्तिमा हुन्छ सौन्दर्यता। यीबाट थाहा पाइहाल्नु भयो। हृदयमा पीडा भएको व्यक्तिको मुस्कान बलजप्तान मुस्कान हुन्छ। नारदजीले भन्नुभयो, व्यासजी तपाईले सबै राम्रा काम गर्नुभयो, सबैको हित र कल्याण गर्नुभयो, तर तपाई त दुःखी जस्तो देख्छु नि, के भयो? के कारणले गर्दा तपाईँ दुःखी हुनुहुन्छ भन्नुहोस् त? तपाईले त महाभारत लेख्नुभयो, 18 पुराण लेख्नुभयो, 17 वटा महापुराण लेख्नुभयो, एक वेदलाई 4 वेदमा परिणत गर्नुभयो, समाजको हित र कल्याणमा लाग्नु भएको। तपाईलाई पीडा के कारणले भयो? पीडा बताइदिनुहोस्। व्यासजी त छक्क पर्नुभयो। सारा मनका कुरा थाहा पाउने बित्तिकै आँखाभरि आँसु बनाउँदै भन्न लाग्नुभयो, अस्तेव मे सर्वमिदं तयोक्तम् तथापि नात्मा परितुष्यते मे अनमूलमव्यक्तमगाधबोधम् पृच्छामये त्वात्मभवात्मभूतम्। हे दयालु, हे ऋषीश्वर, यही कुरा मलाई थाहा छैन। ठिक भन्नुभयो, मलाई पीडा छ, तर यो रोग के कारणले आयो, यो पीडा के कारणले आयो, मलाई यो कुरा थाहा छैन। तपाईँ बताइदिनुहोस् के हो कारण? नारदजी मुस्कुरा। यतिखेर व्यासजीको कुरा सुनेपछि नारदजी मुस्कुराउनु भयो। हेर व्यास, लेख त लेख्यौ, राम्रो कुरा लेख्यौ, सबैको हित र कल्याण गर्ने लेख्यौ, तर तिमीले लेखेको कुरामा कहीँ कहीँ तिमीले निषेधका लागि विधि लेखिदेऊ। शास्त्रहरूमा त निषेधका लागि विधि लेखिएको हुन्छ। यो युगको संक्रमणमा, युग परिवर्तन हुने समयमा संक्रमण आउँछ, प्राकृतिक संक्रमण। जसरी आइतबार गएर सोमबार आउनु, एउटा आइतबार बिलाएर अर्को सोमबार आउनु। यो द्वापर युग त्रेता युग सकिएर द्वापर युग सकिएर जुन कलियुग आउँदै गर्दा संक्रमण भयो, मानवमा अमानवीयता भरियो, त्यतिखेर हत्या हिंसा बढ्यो। तपाईले बलिको प्रथा कहीँ कहीँ लेखिदिनु भयो। व्यासजीले लेख्नु भएको छ, काली पुराणहरूमा बलिको प्रथा लेखिएको छ। यद्यपि बलि गर्ने, हत्या हिंसा, पशु प्राणीलाई विनाश गर्नेवाला व्यक्तिलाई एउटा पूजाद्वारा 1 वर्षमा एकपल्ट मात्रै गर्न मिल्छ भन्ने बुझाएर 365 दिनमा 64 दिन बचाउनका लागि लेखिएको थियो बलि प्रथा, निषेधका लागि। कम से कम 1 वर्ष हत्या गरेन भने त धेरै प्राणीहरू बाँच्छन्। कुनै गुरुले विश्वासका साथमा कोही चुरोट खाने शिष्य भयो, बाबु यो शिष्य तिमी छोड, यो चुरोट नखाऊ। चुरोट नखाइ त सक्दिन गुरुजी? त्यसमा कम से कम 7 दिनमा शनिबार चाहिँ खाऊ न, 2 दिन चाहिँ अलिकति मिल्छ चुरोट खान, अरू दिन मिल्दैन हेर, भक्तले खानु हुँदैन। उनले माने। 6 दिन साह्रो परेन होइन? निशाले उनलाई त उथल पुथलै बनायो, बौलाउनै खोजे, उङ्गे निदाए, सुते।
तर ऊ के का आसमा रहे शनिबार त आउँछ नि राखेस् न। शनिबार पर्खिए। शनिबारमा जब बानी भयो 6 दिन यादै हुन छोड्यो। हेर शनिबार पनि 2-4 वर्षसम्म भक्त भएका व्यक्तिले शनिबार पनि पुरै चुरोट खानु हुँदैन। शनिबार त चुरोट दिवस मनाए भक्तले। अब गुरुले भन्नुभयो यस पछाडि नियन्त्रण गर्न 12 बजीदेखि 1 बजी त्यो चाहिँ पैसाची समय हो, मध्याहको समय, त्यतिखेर खाए हुन्छ। तर 1 बजीदेखि बुद्धिमानी व्यक्तिले खानु हुँदैन बाबु। अब छोडे। शनिबार पर्खिए, तलतल त लाग्यो। 12 बजी गर्न थाले। बिहान 6 बज्यो, यति घण्टा बाँकी छ, यति मिनेट बाँकी छ। बल्ल तल्ल आयो। अब त 1 घण्टामा नसाएर 1 घण्टामा टुङ्ग्यो। 1 घण्टा छोड्न त गाह्रो भएन। अब मिनेटमा लगेर टुङ्ग्याउन सके। यहीँबाट बलि प्रथा सुरु भएको थियो। व्यासजीले कमसेकम हत्या हिंसा नगरौँ। राजस्व यज्ञ गर्ने व्यक्तिले घोडालाई बलि गर्दा हुन्छ। राजस्व कसले गर्ने? घोडा त बस्ने भयो, जङ्गलका घोडा। एउटा घोडा बध हुने भयो राजाको यज्ञमा। जीवनभरमा 2-3 गर्थे ठुल्ठुला सम्राटले घोडाहरूको बच्चाको। यहीँबाट बलि प्रथा। तर त्यहाँनिर नबुझ्ने व्यक्तिहरूले, शास्त्रको मर्यादा नबुझ्ने व्यक्तिहरूले हिंसा दिवस मनाउन थाले। आजभोलि पनि हिंसा दिवस छन् समाजमा। सप्तमीमा कालो यत्रो यत्रो ल्याएर नयाँ नबनाइकन पतिका देउतै मान्दैन। कुल देउता रिसाउँछ। भन्यो भने ती भन्दा सुन्दाखेरि पनि कति देवाली गर्नेहरू यी गुरु खत्तम रहेछन् भन्छन्, माफ गर्नु होला। तर देवता त्यसरी कहिले रिसाउँदैन। एउटै आत्मा सबैतिर व्यापक छ भने कसरी रिसाउँछ? तपाईले लेखेको विधि निषेधका लागि थियो, तर सबैले विधिलाई उत्सवका रूपमा मनाए। तपाईँ यस्तो ग्रन्थ लेख्नुहोस् जहाँ हत्या नहोस्, हिंसा नहोस्, अन्याय, अत्याचार, पापाचार, दुराचार, भ्रष्टाचार का कुनै विधि विधानहरू नहुन्, त्यस्तो खालको सद्ग्रन्थ लेखिदिनुहोस्। धन कसले पिलाउँछ, आफू जागेर रात्रिमा, धन कसले सुताउँछ, त्यस्तै निस्वार्थी सेवीमा आमाको मात्र नाउँछ। आमा आफू भोकै बसेर खुवाउने वाली आमा हो। दिनभरि भोकै छिन्, कहीँ बनी गरेर थोरै केहीले आफू अगाउँची खाँदैन भने मेरो नानी भोकाउँदाखेरि खुवाउनु पर्छ। भागमा ठुलो चैली पर्यो भने अलिकति काटेर राख्छ। आफूलाई ठुलो प्यास लागेको छ, पिउने पानी छैन, आफ्नो बालकलाई अमृत सिकाउँछु, चाउँछु। ज्वरो आएर रातमा साह्रै सङ्कट परेको छ, भित्रैबाट फुटेर आइरहेको छ भने पनि गर्न उनी सक्दैनन्, किनकि मेरो निधाएको नानी नै हुँदिन्छ। मुखमा बुझो खाँदेर बस्छु। संसार निस्वार्थी सेवी आमा हो। त्यसले गर्दा सुजन आमाको अपहेलना गरेर कुनै देवता व्रत देवताको पूजा उपासना गर्यो भने त्यो कहिल्यै सिद्ध हुँदैन, त्यो सफल जीवन पनि बन्दैन। नारदजी भन्नुहुन्छ मेरी आमालाई मैले ताकपति दिएँ, मैले विचार गरेँ सबै रुन थाले, गराउन थाले, भन्न थाले हेर कति अभागी बालक, मरेका व्यक्तिका लागि कोही पनि रोँदैन, बाँचेका व्यक्तिका लागि रोज्छ। हेर बिचरा घर माथि स्ल्याब पनि लगाएको थिएन, सबै हेर पालमा बसेका छन्, कमसेकम घर बनाइसकेपछि मरेको भए हुन्थ्यो। हामी कोही मर्यो भने त्यही भन्छ, हेर छोराछोरी मसिना छन्, यी अलि ठुला भएपछि मरेको भए हुन्थ्यो। जानेसँग कोही रोदन गर्दैन, बाँच्ने आफ्नो समस्याले रोज्छ। यही मूर्खतालाई भागवतीले पाउँछ। तिमी आफ्नो समस्याले नरौ, आफ्नो समस्यामा आफै तिमी बाँच, बाँच्ने केवल एउटा जीवन हो। हेर त्यसले त्यो भए कति रोन घनाउँथ्यो होला मेरो घर, ऊ भए उसका पनि त समस्या थियो होला जन्म जन्मान्तरका। त्यसले गर्दा तिमी जानेसँग कोही संसार रोँदैन, तिमी आफू रहने असंस्थासँग रोन्छ। विदेशमा मर्यो कमसेकम अलिकति कमाइदिएर मरेपछि भन्छ कमसेकम त्यसको नाममा 10-12 लाख दिन्थ्यो कि त्यहाँ गएर कम्पनीमा युद्ध गर्नु। पछि त हाँस्छन् सबै, हेर घर त बन्यो मरे पनि विदेश सरकारले गर्दा। पत्नी पति गुमेकोमा त्यत्रो ठुलो विस्मान भएन, छोराछोरीलाई टुरो भएकोमा विस्मान भएन, पैसा नपाएकोमा विस्मान। सबै नारदजीतिर फर्केर भन्न थाले हेर यो बालक 5 वर्षको बालक, गर्भमा हुँदाहुँदै बाबाको निधन, आमाको निधन यसरी, बिचरा कति अभागी रहेछ। अब यो दासत्वमा कसरी बसोस्? कति आमाहरू त रुँदै रुँदै बोक्छ फेर भन्थे, यसलाई म लानु पर्यो, यति तीक्ष्ण बालक छ, यति बाठो बालक देखिन्छ।
फेरि आमाहरू पनि स्वतन्त्र थिए। सानो बालक लिएर जाँदा घरमा भरे कसको छोरोले कुट्न पिट्न थाल्ला, घरै छोड्नु पर्ला, घरभित्र होला। नारदजीले यतिखेर भन्नुहुन्छ, मैले विचार गरेँ महात्माले दिएको उपदेश यतिखेर काममा आयो। ओहो, मैले त मन्त्र पाएको छु, मैले सत्सङ्ग सुनेको छु, संसारमा सबैलाई दिनेवाला त्यही ईश्वर हो, उसकै शरणमा जान्छु। आर्तानां शरणं त्वं, दुखीको शरणदाता त्यही ईश्वर हो। यति सम्झिँदै जल्दै गरेको आमाको शरीरलाई छोडेर नारद यी म त्यो जन्ममा भाग्दै गएँ। मलाई कसैले पनि देखेन, सबै आफ्ना स्वरमा थिए। गाउँको बाटो गएँ, कलेटीको बाटो गएँ, साला पर्वतहरू नाच्दै 3 दिनसम्म हिँडिगएँ, तर मेरो शरीरमा कुनै थकावट आएन। एउटा घना जङ्गलका बिचमा पुगेँ। अब त घाँसको यात्रा गरौँ, शरीर पनि थाकै छ। नानी भोक लाग्यो भनेर दिनेवाला पनि कोही थिएन, साह्रै प्यास लाग्यो। जब सचेत दिनेवाला हुँदैन अनि व्यक्तिले आफू कसरत गर्छ। दिनेवाला भयो भने व्यक्ति 50-55 वर्षको हुँदै पनि झगडा गरेरै खान्छ बाबुआमासँग। तर दिनेवाला छैन भने आफू कसरत गर्छ, बाँच्ने प्रयास गर्छ, सकेसम्म बाँच्छ। अन्तिम निष्कर्षमा भएन भने शरीरलाई शून्यतामा छोडिदिन्छ। म गएँ, एउटा तलाउ भेटेँ, आफै खुट्टा धोएँ, आयासम्म धोएको पनि थिएन, हात धोएँ, अगौजी पानी उगाएर खाएँ। मेरी बेस्टी आमा त गई, तर प्रकृति रूपी आमा त छँदै थिए। अगौजी पानी पिएँ, मेरो शरीरमा धेरै बल शक्ति सञ्चार भएको महसुस भयो। एउटा पिपलको वृक्षको फेदमा बसेर म भगवानको चिन्तन गर्न थालेँ। जुन मन्त्र पाएको थिएँ त्यो मन्त्र जप्न थालेँ। मैले धेरै दिन मन्त्र जप्दै मेरो हृदयमा जो भगवानको ध्यान गरेको थिएँ त्यही झल्का मेरो हृदयमा प्राप्त भयो। हृदयासीनले सधैँ हरि बिस्तारै बिस्तारै हृदयमा त्यो भगवानको झाँकी दर्शन हुने साथ म त भाव विह्वल भएँ। मलाई आनन्दको पारावार रहेन, मेरो शरीर सबै रोमाञ्चित हुन थाल्यो, मेरो हृदयको भाव असीम भाव हुन थाल्यो। किन मैले अनन्तको दर्शन हृदयमा गरेँ, त्यही भएर भाव पनि अनन्त हुन थाल्यो। त्यतिखेर हृदयको भगवानको झाँकी निस्किएर गयो। म त कुनै गाईको बाछो भर्खर दुध पिउँदै गरेको बाछो गोठालाले तान्दा जसरी लम्कनसम्म त्यही ईश्वरीय रसमा लम्किरहेको थिएँ। अब त जङ्गलमा भर्की ईश्वर खोज्न थाले। कहाँ हरायो मेरो मनको ईश्वर, कहाँ हरायो हृदयको ईश्वर, कहाँ हरायो? त्यतिखेर आकाशवाणी भयो, हन्तास्मिन् जन्मनि भवान् मां द्रष्टुमिहार्हसि अविपक्वकषायाणां दर्दर्शोऽहं कुयोगिनाम्। र तिमीले यसरी हेर्ने, भगवान मेरो दर्शन गर्ने प्रयास नगर। भगवानले आकाशवाणी गरिदिनु, तिम्रो अब पुण्य यति नै हो, यो जन्ममा तिमीले दर्शन पाउँदैनौ, अर्को जन्ममा तिमी मेरो भक्त हुनेछौ। म अर्को जन्म पर्खिएर बसेँ। भक्तहरू जन्म जन्मान्तर पर्खिन पछि पर्दैन, भगवानको सेवाबाट विमुख हुँदैन। अर्को जन्ममा संसार सृष्टि भयो, जुन सृष्टिमा म प्राणेभ्यो हंस जग्गिने, म जन्मिन। जन्मिएको व्यक्ति त मर्छ, तर म प्रकट भए, ब्रह्माजीको हृदयबाट प्रकट भए, त्यही भएर मेरो मृत्यु छैन।
चरैयाको मिलिजुली गाउँ आरती धर्मीको मिलिजुली गाउँ आरती हरिको सजावे सबमा हरि हुन् भाव जगाउने मनमा प्रभु छन् रूप सजाउने सबमा हरि हुन् भक्ति जगाउने हृदय चढाओ पाउमा हरिको हृदय यो महाभारतको कथा, महाभारतको युद्ध दाजुभाइका बीचमा भएको युद्ध हो, जहाँ एकातिर 11 अक्षौहिणी सेना थिए, एकातिर 7 अक्षौहिणी सेना थिए, 18 अक्षौहिणी सेना थिए। 18 दिनसम्म यो युद्ध चल्यो। भगवानले प्रारम्भमै 18 अध्यायले युक्त भएको गीता अर्जुनलाई सुनाउनु भयो। यी सबै 18 को संयोग छ र यो 18औं दिनको घटना हो। युद्ध हुँदै गयो। गदा युद्ध दुर्योधनका साथमा भएको थियो। भीमको र दुर्योधनको गदा युद्धमा दुर्योधनलाई भीमले प्रहार गरेको गदाद्वारा दुर्योधनको जङ्गा भाँचिएको थियो। जङ्गा भाँचिएर दुर्योधन पृथ्वीमा लडेका थिए कुरुक्षेत्रमा। सारा महारथी अतिरथीहरू सबै लासहरू फरपष्ट थिए युद्धभूमिमा। गिद्धहरू रमाइरहेका थिए, स्यालहरू हुङ्कारको ध्वनि गरिरहेका थिए, चितुवाहरू आफ्नो कर्कश आवाज निकालिरहेका थिए। केवल 11 अक्षौहिणी सेना भएका 100 भाइ दाजुभाइ भएका शक्ति सम्पन्न सत्तासँग जोडिएका कौरवहरू चतुपञ्चावशेषिता 4-5 भाइ मात्रै अवशिष्ट रहेका थिए, जसमा कृपाचार्य थिए, अश्वत्थामा थिए, सात्विकी थिए। केही व्यक्ति बचेका थिए, 2-4 जना योद्धाहरू अतिरथीहरू। एक द्रोणाचार्यका छोरा अश्वत्थामाले विचार गरे। आफ्ना पिता पनि युद्धमा वीरगति लाभ गरिसकेका थिए। अश्वत्थामा बेलुका के गरौँ एउटा महासेनानी यसै कसरी बाँच्छौँ, हामी बाँचिन्छ युद्ध सकिएको कसरी घोषणा हुन्छ, अब युद्ध गरौँ कसरी गरौँ। उता पाण्डव पक्षका सबै जीवित छन्। एउटाका वृक्षको फेदमा गएर बसे। शमीको रुख थियो, शमीको रुखको फेदमा गएर बसे। त्यो शमीको वृक्षमाथि रूपी धेरै बास बस्न आएका थिए। रूपीहरू आफ्नो च्याउच्याउ म्याउच्याउ आवाज निकाल्दै थिए। सूर्य अस्ताचल पर्वततिर जाँदै थिए। यिनले विचार गरे, रूपीहरू यसै रमाउँदैछन्, यिनीहरू पनि सायद यो विजय नै होला, सबै बस्ने ठाउँ पाएर खुसी भएका होला। फेदमा त्यही चिन्तन गर्दै बसेका थिए। त्यतिखेर एउटा काग आयो। कागले आएर सबै रूपीलाई एक्लै लखेट्न थाल्यो। कागको लखेटाइमा सबै रूपीहरू एकछिन त युद्ध गरे, तर एकछिनमा सबै रूपीहरू भागेर गए। यिनले विचार गरे, म पनि यी पाण्डवहरू रमाइरहेका, रूपी रमाइरहेका ठाउँमा गएर कागको भूमिका खेल्नु पर्यो। म एक्लै गएर अन्न धन्न पहिली सुत्नै दिएर विनाश गरिदिनु पर्यो भन्ने विचार गरे। मध्यरातको समय आयो।
यिनले हातमा तरबार लिए, अनुस्मारमा सजिए, कवच बाँधे। दुर्योधन भएको ठाउँमा आयो। दुर्योधन मृत्यु नजिकैको श्वास लिइरहेका थिए, लामो लामो श्वास लिँदै थिए। दुर्योधनलाई आएर भने, महाराज तपाईँले विजय हासिल गर्नुहुन्थ्यो, तपाईँ युद्धमा एउटा गल्ती गर्नुभयो। तपाईँले दुर्योधनले सोधे, के गल्ती गरे? बल्ल बल्ल बोल्दै उनले भने, के गल्ती गरे? यिनले भने, मलाई सेना प्रमुख बनाउनु भयो, म माथि विश्वास गर्नु भएन। म पनि त एउटा हुनहार योद्धा हुँ महाभारतको, मलाई कमसे कम सेना प्रमुख बनाएको थियो भने मेरो नेतृत्वमा भएको युद्धले तपाईँको विजय सुनिश्चित थियो। दुर्योधन के भन्नु, मृत्यु नजिक आएको बेलामा, आफू अशक्त भएको बेलामा बोल्न सक्ने थिएनन्, पृथ्वीमा लडेका थिए, लासहरूका बीचमा जिउँदो लास भएर लडेका दुर्योधन, त्यसमा के गर्नु? यसले भने, अझै पनि केही बिग्रिएको छैन, राजा तपाईँ जीवित हुनुहुन्छ, युद्धमा बाँकी नै छु, मलाई सेना प्रमुखको रूपमा तपाईँ वर्णन गर्नुहोस्। दुर्योधनले त्यही बालुवा उठाएर अश्वत्थामाको निधारमा लगाइदिए। सज्जन, अश्वत्थामा सेना प्रमुख भयो। तर यति हास्यास्पद हो, विनाशकाले विपरीत बुद्धि। विनाश सन्निकट छ भने बुद्धि विपरीत भएको पनि आफैले मूल्याङ्कन गर्न सकिँदैन। कुनै सेना बेगरको सेना प्रमुख भए, विद्यार्थी बेगरको शिक्षक, के प्रयोजन? जनता बेगरको नेता, त्यसको के प्रयोजन? सेना बेगरको सेना प्रमुखको के प्रयोजन? विशाल सेनाको झुण्ड भएको सेना प्रमुखको कला प्रदर्शन गर्ने ठाउँ हुन्छ। यिनले यस्तो मूर्खता पूर्ण काम गरे कि सेना प्रमुख भए। त्यसपछि यहाँबाट युद्ध गर्न भनेर निस्किए। महाभारतको कथामा त बीचमा भगवान शिवले दर्शन दिनुभयो, शिवसँग युद्ध भएको प्रसङ्ग छ। शिवले एउटा खड्ग दिएका थिए, किनकि महाभारतको युद्ध थियो दुष्टको विनाश गर्नका लागि। महाभारतको युद्धमा दुष्ट सकिएका थिएन, द्रुपदका छोराहरू दृष्टद्युम्न आदि गरिएका मारिएका थिए, यिनीहरू उद्दण्ड थिए। द्रुपदको सेना, पञ्चाल देशका सेनाहरू विनाश भएका थिए, ती पाण्डव पक्षमा थिए। त्यही भएर भगवान श्रीकृष्णको आरक्षणमा परेका थिए, संरक्षणमा बाँचेका थिए। सजन, यी मध्यरातमा गए र यी पञ्चाल देशका सेनाहरू सुतेको ठाउँमा प्रवेश गरे। जुन दृष्टद्युम्नले द्रोणाचार्यलाई मारेका थिए, त्यही दृष्टद्युम्न सेना प्रमुख भएर यहाँ पञ्चाल देशका सेना प्रमुख थिए, यिनलाई विनाश गरे। सारा पञ्चाल देशका सेनाहरू विनाश गरे। भगवानले सास पर्ने साथ पाण्डवहरूलाई भन्नुभएको थियो, हेर पाण्डव हो, विजय अहिले घोषित हुन सक्दैन, त्यसले गर्दा तिमीहरू यहाँबाट सर, यो शिविरमा बस्नु हुँदैन, तिमीहरू अलग्गै जाऊ। साथमा लिएर पाञ्चाली द्रौपदीका साथमा अलग्गै शिविरमा भगवानले लिएर जानुभएको थियो। 5 भाइ छोराहरू सुतेका थिए पाण्डवका। ती 5 भाइ छोराहरू सुतेको ठाउँमा पुगे। अश्वत्थामा यिनले विचार गरे, पक्कै पनि पाण्डवहरू हुनुपर्छ भन्ने विचार गरे र सुतिरहेको ठाउँमा गएर 5 भाइको शिर छेदन गरे। 5वटा शिर केसमा पक्रिए, रगत चौँदै 5वटा मुण्डहरू शिरहरू लिएर एक दौडिँदै दुर्योधन भएको ठाउँमा पुगे। अश्वत्थामा भन्न थाले, ए महाराज, तपाईको विजय भयो, सबै 5 भाइ शत्रुहरूलाई विनाश गरिदिए मैले, अब तपाईँ निश्चिन्त विजयी हुनुभयो। दुर्योधनलाई हर्षको पारावार रहेन, यत्रो विशाल युद्धको विजयी भए, मर्ने बेलामा किन नहोस्, कमसेकम विजयको सास लिएर मर्ने भए, जीवित हुँदै विजय भएको सुन्न पाए, हर्षको पारावार रहेन। भीमसँग विशाल प्रतिशोध थियो दुर्योधनको बाल्यकालदेखिको। यसले भने, त्यसो भए भीमको टाउको ल्याउ त, भीमको टाउको छामो। अन्तिममा पनि भीमले नै गधा प्रहार गरेको थियो। अश्वत्थामाले भीमको टाउको बनाएर एउटा टाउको लगेर छेउमा राखिदिए। दुर्योधनले यसो छाम्दा त गिलो बालकको टाउको छ। कहाँको भीम, एउटा वृक्ष उचाल्न सक्ने भीम, उखेल्न सक्ने भीम, 10वटा हात्तीको समान बल भएको भीम, कहाँको गिलो टाउको, यो त बालकको टाउको। दुर्योधनलाई थाहा भयो। दुर्योधनले विचार गरे, यी त बालक काटेर ल्याएछ अश्वत्थामाले। 5 भाइ बालकहरू विनाश भए युद्धमा, मेरा कारणले गर्दा पाप अझै बढ्यो। यिनलाई विशाल दुःख हो, अत्यन्तै दुःखी भए। हर्षका साथमा त्यतिखेर
दुःखको झड्का लाग्ने साथै यिनको मृत्यु भयो। यसैले हार्ट एट्याक भनेर हामी भन्छौँ। हार्ट एट्याक मुटुमा नियन्त्रण गर्नु, रक्तचापले मुटु विस्फोटन हुनु, भालहरू फुट्नु, अत्यन्तै हर्ष भएको ठाउँमा ठूलो डरलाग्दो वेदना छ भने केही गरी सुनाउनु हुँदैन। त्यो अत्यन्तै हौसिएको अवस्थाबाट सामान्य स्थितिमा ल्याएर मात्रै सुनाउनुपर्छ। दुर्योधनको त्यही मृत्यु भयो। भोलिपल्ट उज्यालो भयो, पाण्डवहरू सबै आए, शिविरमा आए, द्रौपदी आएर प्रवेश गरे। हिजो त भगवानकी मायाले गर्दा सबै बसीभूत भएर छोरा त यहीँ छोडेर गएछन्। भित्र पसेर हेर्दा त 5-5 भाइ छोराहरूका शिर छैनन्, शरीर गिण मात्रै लडिरहेको छ। द्रौपदीको यो देख्ने साथ विशाल पीडा भयो। द्रौपदी अत्यन्तै पीडित भई छाती पिटी पिटी रुन थाली। हेर, यो युद्धमा बरु मलाई मारेको भयो थियो, मेरा यी पुत्रहरू अनाथ अवस्थामा मारेछ, त्यो पनि सकिएर मारे, अन्यायपूर्वक मारे। माता शिशूनां निधनं सुतानां विषम्य घोरं परितप्यमाना तदा रुदबाष्पकलाकुलाक्षि तां सान्त्वयन्नाः किरीटमाली। रुन थाले, छाती पिटी पिटी रुन थाले, डाक्को छोडेर रुन थाले। खूनमा खूनको भलमाथि डुबेका छन्, लास पनि शिर छैन, कहाँ गए शिर? अत्यन्तै कारुणिक तरिकाले रुन थाले। 5-5वटा पति भएको पनि व्यर्थ भयो। जुन दिग्गज सारा देवताले पनि मानेका पति छन् भनेर गर्व गर्थे, यिनले विशाल चित्कार गर्दै गर्दै रोदनका साथमा करुण आलाप गर्न थाले। दुर्योधन गाण्डी धनु लिएर अर्जुन अगाडि सरे। अर्जुनले यतिखेर भने, द्रौपदी यो युद्ध हो, युद्धमा जसको पनि मृत्यु हुन सक्छ। युद्धमा दोषी निर्दोषी हरेक प्रकारका व्यक्तिहरूको मृत्यु हुन्छ। युद्ध कसैका लागि पनि युद्ध शान्ति दिने हुँदैन। युद्धले दिएको चोट बाँचुन्जेल जहिले झड्का हानिरहन्छ। युद्धमा एकजना दोषी भए पनि निर्दोषी कैयौं व्यक्तिहरूलाई रोक्छ। त्यसले गर्दा हेर, युद्धमा कसैको मृत्यु हुँदैन, वीर गति हुन्छ जसको पनि। तर तिमी यसरी कायर तरिकाले तिमी नरो, तिमी त वीरहरूकी वीराङ्गना हो, पत्नी हो। कि तिम्रा पुत्रहरूको मृत्यु होइन, कसैले दुष्टै तरिकाले नष्ट गरे पनि तिनीहरूले वीर गति लाभ गरेका। तिम्रा जस्ता पुत्रहरू गान्धारीका कति मारिए, 100 भई मारिए। त्यसले गर्दा तिमी द्रौपदी चिन्ता नगर। तिम्रो पुत्रलाई जसले विनाश गरेको हो त्यसको शिर लिएर आउनेछु र त्यो शिरमाथि टेकेर तिमीले आफ्ना पुत्रलाई जलाञ्जली दिनेछौ। प्रतिज्ञा गरे, गाण्डी धनुमा टङ्कार गरे। भगवान श्रीकृष्ण हुनुहुन्थ्यो सारथी, रथ लिएर अगाडि आउनुभयो। यति प्रतिज्ञा गरेर अर्जुन रथमा चढे। सबै त्राही भए। अब अर्जुन क्रोधित भएपछि कहीँ विशाल विनाश हुने भयो। युधिष्ठिर पनि चकित भए। यता भगवानले रथ लिएर अगाडि दौडिनुभयो अश्वत्थामाको पिछा गर्दै। अश्वत्थामा भाग्दै भाग्दै गए। अश्वत्थामाले भागे, सकेछ भने भागे, तर पछाडि आउँदै गरेका वीर अर्जुनबाट भाग्न सक्ने यिनले कुनै उपाय देखेनन्। र यिनले विचार गरे, अब भाग्नु भन्दा पनि युद्ध गर्नु ठिक छ। भागेर मृत्युवरण गर्नु भनेको कायर भन्नु, युद्ध गर्दै प्राण छोड्नु भनेको वीर गति लाभ गर्नु। युद्धका लागि अगाडि तयार भए। यिनले ब्रह्मास्त्र प्रहार गरे। जुन ब्रह्मास्त्र द्रोणाचार्यले छोरालाई सिकाएका थिए, अर्को अर्जुनलाई सिकाएका थिए। तर यी द्रोणाचार्यले यी अश्वत्थामालाई सन्धान गर्न मात्रै सिकाएका थिए, अनुसन्धान गर्न, फेरि आफूसँग निग्रह गर्न सिकाएका थिएन। सजन, यो यिनले त्याग गरेको ब्रह्मास्त्र, दिव्य अस्त्र, मन्त्र अस्त्रद्वारा सारा दिशाविधि सार्वधूमिन भए। श्वास प्रश्वास लिन सङ्कट हुन थाल्यो। सबैमा आपत्ति आयो, सङ्कटता छायो। अर्जुन पनि दिशाविधि चारै देख्न छोडे। त्यसपछि अर्जुन दुखी भएर भगवान श्रीकृष्णको स्तुति गरे, हे भगवान मलाई रक्षा गर्नुहोस्। त्वमेको दय्यमानानां अपवर्गोऽसि संसृते, तपाईँ एक हुनुहुन्छ मलाई संरक्षण गर्नेवाला।
सबै डढिरहेको छ दिशा विदिशा। भगवानले भन्नुभयो अर्जुन चिन्ता नगर, सङ्कटमा चिन्ता होइन, चिन्तन गर्नुपर्छ। तिमी दिव्यास्त्र त्याग गरेका हुन्, छोडेका हुन् अश्वत्थामाले, तिमी पनि दिव्यास्त्र छोड, अनि त्यसपछि तिमी सङ्ग्रह गर, दुईटैलाई आफूतिर निग्रह गर। भगवानलाई परिक्रमा गरेर आचमन जल आचमन गरेर यिनले निष्ठापूर्वक तरिकाले ब्रह्मास्त्र छोडे। दुईटा ब्रह्मास्त्रको टकराव भयो। भरे सज्जन अर्जुनले दुईटै ब्रह्मास्त्र नियन्त्रण गरे। ब्रह्मास्त्र नियन्त्रण हुने साथ अश्वत्थामा शक्तिहीन भए। ओइलाएको घाममा ओइलाएको मोला जस्तो लालाक्लुडुङ भए, शक्तिहीन भए। अर्जुन गएर यिनलाई पक्रिएर लिएर आए, बाँधेर लिएर आएर रथको पछाडि लडाए। रथ बिस्तारै अगाडि बढ्न थाल्यो। भगवानले विचार गर्नुभयो यी अर्जुनलाई परीक्षा गर्नु पर्यो। ए अर्जुन, तिमीले त द्रौपदीसँग गरेको प्रतिज्ञा त ससरी ल्याउँछु भनेका थिएनौ। तिमीले शिर लिएर आउँछु भनेका थियौ। युद्धको मर्यादा तिमीलाई थाहा छैन। 18 दिन युद्ध भइसक्यो, 19औं दिन हो आज। अर्जुनले जिज्ञासु नजरले भगवानतिर फर्किए। रथ अगाडि बढिरहेको छ। यतिखेर भन्नुहुन्छ हेर, युद्धमा मत्तम प्रमत्तम उन्मत्तम, मतवाला व्यक्तिलाई युद्धमा विनाश गर्नु हुँदैन। प्रमाद गर्दै गरेको व्यक्तिलाई युद्धमा विनाश गर्नु हुँदैन। किनकि युद्धमा उसले दण्ड पाउँदा यस अर्थमा मैले दण्ड पाएँ, चेतना हुँदा हुँदै त्यो थाहा पाएर उसले दण्ड पायो भने दुई सार्थक युद्ध मानिन्छ। छक्क्याएर पीठबाट युद्ध गर्नु हुँदैन। कमसेकम मलाई कसले दण्ड दियो त्यो बुझोस्, चेतना हुँदा हुँदैन। अनि सुक्तम, सुतेका व्यक्तिलाई विनाश गर्नु हुँदैन धर्मयुद्धमा। निदाएका व्यक्तिलाई, बालकको हत्या गर्नु हुँदैन, स्त्रीको हत्या गर्नु हुँदैन धर्मयुद्धमा। जो शरणमा प्रपन्नम विरथम विहितम, हात उठाएर आत्मा समर्पण गर्दै शरणमा आएका व्यक्तिको हत्या गर्नु हुँदैन। हत्या गर्ने व्यक्तिलाई दोष लाग्छ। अनि विरथम, रथ नभएको शस्त्र अस्त्र नभएका व्यक्तिको हत्या गर्नु हुँदैन। कैयौं यस्ता मर्यादाहरू सुनाउ। तिमीले भनेका छौ शिर लिएर आउँछु भनेका छौ। यी रथ पनि नभएका शस्त्र अस्त्र नभएका व्यक्तिको हत्या पनि गर्नु हुँदैन। तिम्रो प्रतिज्ञा शिर लाने शिर लैजाऊ। केही बोल्नै सकेन हामीले। सङ्कटमा परे। रथ यतिखेर शिविरको छेउमा पुग्यो। द्रौपदी रहिरहेकी थिइन्। अरू युधिष्ठिर आदि पनि शोकाकुल भइरहेका थिए। सारा पाण्डव पक्षका व्यक्तिहरू हेरिरहेका थिए। पर रथ हेर्दा त नजिकै आउँदा को आयो भन्दा द्रोणाचार्य गुरुका पुत्रलाई पक्रिएर ल्याएको रहेछ। बाँधेर लडाइरहेको थियो। वाम स्वभाव कृपया नाम छ। यिनको नारी स्वभाव, यहाँ व्यासजी भन्नुहुन्छ नारी स्वभाव भएकाले गर्दा पर देख्ने बित्तिकै यसले नमन गरिन्। ल्याएको त पुत्र मार्ने हत्यारा ल्याएको, तर द्रौपदीले यी गुरुपुत्र हुन् भनेर पर देख्ने साथ नमन गरिन्। कि त हामीले सम्मान गरेर जुन गुरुले दिएको शिक्षाले अर्जुनले यत्रो विशाल युद्ध जिते, पाण्डवहरूले संसारमा यस कृति फैलाए, त्यस्ता गुरुका छोरा हुने प्रिय पुत्र भन्ने सम्झिएर ऊ त नमन गर्न थाले। छेउमा पुग्ने बित्तिकै द्रौपदी के भन्थिन्, यो बज्या असत्य मेरा छोरा मार्नेवाला, यसलाई विनाश गर। उसो भनिन। ती के भन्छन्, मुच्यताम एषा ब्राह्मणो नितराम गुरु सरस्यो धनुर्वेद सविसर्गोपसंयम। मुच्यताम एषा, यसलाई छोडिदिनुहोस्, छोडिदेऊ अर्जुन, छोडिदेऊ यसलाई। किन भन्दा यो एक गुरुपुत्र, गुरुको छोरो, यो गुरु नि हो हाम्रो। जुन गुरुले जुन आफ्ना छोरालाई शिक्षा दिएनन् त्यो शिक्षा तपाईँलाई दिए। जसले गर्दा युद्धमा यत्रो कला कौशल त देखाउन सक्नुभयो। गुरुले जुन आशीर्वाद दिनुभयो तपाईँलाई, जुन आशीर्वादले गर्दा यो विशाल शक्ति तपाईँसँग प्राप्त भयो, यसलाई छोडिदिनुहोस्। सारा धनुर्विद्याको रहस्य पनि सिकाउनु। फेरि अर्को के भन्छन्, द्रौपदी मेरा 5 भाइ पुत्रहरूको विनाश हुँदा म कति पीडित भएकै छु। अब यसको विनाश हुँदाखेरि पति पनि मारिए युद्धमा, एउटा भएको पुत्र पनि मारिदा कि बिचरी कृपाचार्य कि बहिनी कृपीको दशा कस्तो होला। यही हो सज्जन सनातन धर्मको मूल्य मान्यता। आत्मा
आफूलाई प्रतिकूल हुने काम अरू कसैलाई नगर्नुको नाम सनातन मूल्य मान्यता हो। आफूलाई पुत्र विनाश हुँदा दुःख भइरहेको छ भने कृपिलाई पनि दुःख हुन्छ। त्यसले गर्दा मलाई त दुःख भइहाल्यो, उनलाई त्यो दुःख नआओस्। त्यसले गर्दा यिनलाई विनाश नगर पटक्कै नगर। यतिखेर सज्जन अर्जुन फर्किए, युधिष्ठिरतिर फर्किए, तरबार हातमा बोकेका छन्। अश्वत्थामालाई अगाडि लडाइएको छ। युधिष्ठिरले भने ठिक भने द्रौपदीले धर्मयुक्त कुरा गरे, यो धर्मको कुरा हो, यिनले धर्म जानेर कुरा गरिन्, यो सार हो धर्मको, यिनलाई विनाश नगर्नै राम्रो हुन्छ। न कोही सहदेवले भने दाजुले भनेको कुरा ठिक हो। तर त्यतिखेर सज्जन भीम हातमा गधा लिएर उभिए, खबरदार यसलाई बचाइयो भने म केही गरे छोड्ने छैन, कुनै शक्ति आए पनि म छोड्ने छैन। तस्य श्रेयान् वद स्मृतः, यस्ता दुष्ट दुराचारीलाई विनाश गर्नु नि उसका लागि पनि कल्याण हो। किनकि यसले त पाप गरिरहन्छ, जति धेर मान्छ त्यति पाप गर्छ। तर यसलाई विनाश गर्नु नि ठिक हो। अब समस्या हो अर्जुनलाई, कोही भन्छन् बचाऊ, कोही भन्छन् मार, कसो कुरा चाहिँ मानव। भगवान श्रीकृष्ण मुस्कुराउँदै बसिरहनु भएको थियो, भगवानतिर फर्कनु भयो। अर्जुन फर्किए, भगवानले यतिखेर भन्नुभएर ब्रह्मबन्धुर्न हन्तव्य आततायी वदार्हणा मयैवो भयमां नातं परिपायनुशासनम्। ब्रह्मबन्धुर्न हन्तव्य, निज भए पनि ब्राह्मणको हत्या गर्न शास्त्रमा लेखिएको छैन। ब्राह्मणको हत्या गर्नु हुँदैन। तर आततायी छ भने जसलाई पनि विनाश गर्दै हुन्छ। आततायी चाहिँ को हो भन्दा आततायी भनेको अग्निदो गरदशैव शस्त्रपाणिर्धनापः क्षेत्रं दाराहरशैव षडैते आततायिनः। आततायी भनेको अग्निदह, निर्दोष जंगलमा आगो लगाउँदै हिँड्नेवाला। कसैको घरमा माथि एउटा बाणहरू विनाश भए, उत्तराको गर्भको बालक विनाश भइसकेको थियो। भगवान स्वयं प्रवेश गरेर यो उत्तराको गर्भको बालकलाई जीवित ल्याइदिनु भयो। महाभारतमा त यो मृत बालक जन्मिन्छ, सबै रुवावासी हुँदा भगवानले जीवित ल्याउनुहुन्छ, तर यहाँ त्यो भनिएको छैन। भगवानले यस पछाडि विदा मागेर फेरि जान तयार बन्नुभयो। त्यही बखतमा कुन्ती सबैको बीचमा आइन्। द्रौपदी आफ्नी बुहारी, उत्तरा नातिनी बुहारी साथमा लिएर कुन्ती अगाडि आइन्। भगवान श्रीकृष्णकी कुन्ती सम्बन्धमा फुपू लाग्दो हुन्छ। उपाधि भन्दा सम्बन्ध ठुलो हुन्छ। उपाधि आफ्ना उपाधि हुन्छन्। कोही एउटा समाजको अध्यक्ष हुन सक्छ, तर अध्यक्ष भन्दा उसको सम्बन्ध ठुलो हुन्छ। घरमा आमाको अध्यक्ष होइन हो, श्रीमतीको अध्यक्ष। सबैले अध्यक्षज्यू आसन गर्न आइदिनुहोस्, उहाँले भनिबक्साउँदै हुनुहुन्छ। काठमाडौँको भाषालाई आज बोल्छन् कतिले, तर श्रीमतीले त्यतिखेर फोन गऱ्यो भने भरे आउँदा अलिकति खुर्सानी लिएर आउने 5 रुपियाँको, किन अध्यक्षलाई फोन गरे आइपुग्छ, श्रीमानलाई गरे आऊ। त्यसले गर्दा उपाधि भन्दा सम्बन्ध धेरै माथि हुन्छ। उपाधि पछि थपिन्छ, सम्बन्ध जन्मसँग जोडिएको हुन्छ। गर्न सक्छ यस्ता चमत्कारहरू, यत्रो विशाल कार्यहरू। हेर कहाँ कस्तो कस्तो जीवन चक्र थियो, कहाँ दुःख पाए, सारा कुरा थाहा पाए। यस पछाडि कुन्ती हात जोडेर भगवानको स्तुति गर्न थाले। नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परम् आलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। इनले मेरा दाजुका छोरा तपाईलाई नमस्कार भनिन्। के भन्छन्? हे भगवान, तपाई आद्यम पुरुषम, यो आदि पुरुष संसारको तपाई नै हो। मैले आज कुरो बुझेँ, यति बेरसम्म मलाई थाहा थिएन। अनि तपाई ईश्वरम, ईश्वर हुनुहुन्छ। ईश्वर भनेको कर्तुम अकर्तुम, गर्ने नगर्ने, बिग्रिएकोलाई बनाउन सक्ने, बनिएकोलाई विनाश गर्न सक्ने, त्यो क्षमता ईश्वरमा हुन्छ। त्यसको नाम हो ईश्वर। तपाई साक्षात ईश्वर हुनुहुन्छ। प्रकृति भन्दा पनि पर रहनेवाला, जसलाई ब्रह्म तत्व भन्छन्, जसलाई परमात्मा भन्छन्, जसलाई प्रभु ईश्वर अनेकौं नामले पुकारा गर्छ, त्यो तपाईँ नै हुनुहुन्छ। तर अनेकौं नाम भए पनि अलक्ष्यम सर्वभूतानां, सबै प्राणीका अन्तर आत्मामा रहनेवाला
तपाई नै हो। सबैतिर सबैलाई सञ्चालन गर्नेवाला पनि तपाई नै हो। कसैले हामीलाई सोध्यो तपाई केले देख्नुहुन्छ भन्यो भने हामी अत्तपत्त भन्छौँ आँखाले देख्छौँ। केले सुन्नुहुन्छ कानले। तर त्यतिखेर फेरि अर्को प्रश्न गर्यो त्यो एकजना मान्छे ऊ त्यहाँ मरेका मान्छे छन् तिनका पनि आँखा छन् तिनले किन देख्दैनन्? अब उत्तर सकियो तिनका पनि त आँखा त छन् आँखाले देख्ने भए। त्यसले गर्दा सजन यहाँभित्र देखाउने अर्कै छ। यही कुन्ती स्तुतिको भावलाई बालकृष्ण समले प्रहलाद नाटकमा यी सबै भावहरू भेला पारेर उनले प्रस्तुत गरिदिए। देखाउनेहरूलाई भन्नुहुन्न देखाउने त्यही हो देखाउने जसले दृष्टि दृश्य दुवै दियो। सुनाउनेहरूलाई भन्नुहुन्न सुनाउने त्यही हो सुनाउने जसले शब्द अर्थ दुवै दियो। श्रुति अर्थ यावत इदम शरीरम न हिनोमि तावत प्रतीक्षताम। यो कलेवर जति बेरसम्म यो शरीर त्याग गर्दिन म आत्मा यहाँबाट जति बेरसम्म निस्किँदैन त्यति बेरसम्म तपाईँ प्रतीक्षा गरेर बस्नुपर्छ। भक्तले भगवानलाई निर्देशन गरेछ। सेवक र स्वामीको उपाधि र भक्त र भगवानको उपाधि मिल्दैन। सेवकले स्वामीलाई आदेश गर्न मिल्दैन तर भक्तले त भगवानलाई आदेश पनि गर्छ। यिनले आदेश गरे त्यति बेरसम्म पर्खिनुहोस् तपाईँ। भगवान यसो विचार गर्नुभयो यत्रो सबै ऋषि महर्षिका अगाडि आदेश भयो शिर झुकाएर बस्नुभयो। यतिखेर भन्नुहुन्छ अहिले नै यसरी बस्ने होइन। कसरी त? प्रसन्न हासारुडलोचनोल्लसद प्रसन्न मन्द मुस्कानका साथ अगाडि बसिदिनुहोस्। किनकि म यस शरीरबाट प्राण निकालेर मोक्ष गति लाभ गर्दैछु। यो मेरो जीवनको उत्सव हो, यो मृत्यु होइन। मृत्युलाई उत्सवमा बदल्दैछु, मृत्युलाई मोक्षमा बदल्दैछु। त्यसले गर्दा तपाईँ प्रसन्न हासा मुखरो प्रसन्न हासारुणलोचनोल्लसन् मुखाम्बुजोधान पथ सतोर्भुजा। अत्यन्तै सुन्दर मुखमण्डल देख्न चाहन्छु मैले पुजेको र मैले मानेको इष्ट देवता चतुर्भुजा 4 भुजा भएको विष्णुको स्वरूपमा दर्शन गर्न चाहन्छु। भगवानले शिर हल्लाउनु भयो, मुस्कुराउन थाल्नुभयो। सबै हेर्छन् 4 हात छन् छैनन् भगवानका भन्दा कसैले देख्दैनन् 4 हात। यता भीष्म पितामह यसो हेर्नुहुन्छ अब त सशङ्ख चक्रम सक्रीत कुण्डलम शङ्ख चक्र गदा पद्म दिएका 4 भुजा, जहाँ शरीरमा पीताम्बर लहराएको स्वरूप, मन्द मुस्कानले भरिएको स्वरूप, आँखा फिरेका, भगवानको सुन्दर मुखमण्डल, लामो वनमाला, कौस्तुभ मणि घाँटीमा भगवानको झाँकी देख्न थाले भीष्म पितामह। तर अरू कोही देख्दैनन्, वरिपरि बसेका सबैले देख्छन् कृष्ण। इष्ट देवताको दर्शन गर्न थाले। भाव अनुसारको भगवानको स्वरूप। भगवानले इशारा गर्नुभयो युधिष्ठिर जब पितामह कुलका वृद्धहरू हुँदाहुँदै आफ्नो परम्परा केही सिक्नु छ भने सिकिहाल्नुपर्छ। यी त ज्ञानी व्यक्ति हो, के सिक्न चाहन्छौ जाऊ सिकिहाल। इशारा गर्नुभयो। युधिष्ठिरका चरणमा हात जोडेर बसे। विश्व पितामहले यस पछाडि सजन महाभारतको अनुशासन पर्व यही भगवानलाई विश्व पितामहले आफ्ना पाण्डवहरूलाई दिएको उपदेशमा अनुशासन पर्व सबै रहेको छ। यहाँ भन्नुहुन्छ के भन्नुभयो? अनुशासन पर्वमा त धेरै अध्याय छन्, एउटा पर्वै छ अनुशासन पर्व। के भन्नुहुन्छ? दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागश स्त्री धर्मान भगवत धर्मान समास व्यासयोगता। पहिले दान धर्मको बारेमा व्याख्या गरेर सुनाउनु भएर दान सबभन्दा जीवनको सफलता दानसँग जोडिएको छ। मानवले केही न केही दान गरेर मात्रै बस्नुपर्छ संसारमा। दान धर्मको बारेमा व्याख्या गरेर सुनाउनु भयो। त्यो दानका अनुशासन पर्वमा अन्नदानको फाल्टै, भूमिदानको फाल्टै, द्रव्यदानको फाल्टै, अभयदानका फाल्टै फाल्टै अध्यायहरू छन्। तिमी दान गर। हाम्रो सभ्यता, आर्ष सभ्यता, ऋषि सभ्यता, सनातन धर्ममा दानको विशाल महिमा छ। जसरी पनि तिमी दान गर। श्राद्ध गरेर अन्तिममा के भन्छौँ हामी? श्रद्धया देयम, श्रद्धापूर्वक दान गर। अनि तिमी श्रद्धाले दिन सक्दैन भने अश्रद्धया देयम, अश्रद्धाले पनि दान गर। धिया देयम,
केही हुँदैन भने भयले भए पनि दान गर, डरले भए पनि। तर जसरी हुन्छ कि सुखले दान गर, दुःखले दान गर, जे गर्दा पनि तिमी दान गर। त्यही भएर हाम्रोमा मृत्यु हुँदा पनि हामी दानै गर्छौँ। करुणतामा पनि दान, मर्ने बेला पनि बैतरणीमा गाईको पुच्छा, भयले दान त्यतिखेर अब नरकमा बलियो न। हाम्रा ऋषिहरूले भने तिमी दिएर बाँच, किन भन्दा दिनेवालाको नाम देवता हो। त्यही भएर तिमी देवता बना, महामानव बना, दिने काम गर। यो यद्ददाति दानं हि सतत प्राप्नोति निश्चितं। जसले जे दिन्छ त्यहीको प्रतिफल प्राप्त गर्छ। जीवन नै दानको प्रतिफल हो। कसैले पानी कोही आउँदा मिठो वचन दान गर्यो, वचनमा दरिद्रता गरेन भने कसैले भन्दा उसँग सूत्र बोल्दै, अरे यी कति मिठो बोल्थे, अस्ति मैले फल्ना ठाउँमा भेटेको थिएँ। बाटा बोलाउँछ, तर भेट्ने बित्तिकै चिडिङ्ग बोल्यो, फेरि कोही पनि बोल्दैन। यो अस्ति म बोलेको, यो सन्किएको मान्छे, यसैलाई बोलाउनु ठिक छ बोल्दै। कोही व्यक्ति नाङ्गो व्यक्ति आयो, त्यसलाई वस्त्र दियो, उसले जीवनमा कहीँ पनि नाङ्गै बस्नु पर्दैन, वस्त्रको अभावमा बस्नु पर्दैन। भोको व्यक्तिलाई भोजन खुवायो, त्यो व्यक्तिले कहिल्यै जीवनमा कुनै जन्ममा भोकै बस्नु पर्दैन। अन्नदानं परम दानं विद्यादानमतः परम्। अन्नेन क्षणिक तृप्ति यावत् जीवेत् विद्यया। अन्नदानलाई परम दान मानिएको छ, सबभन्दा ठुलो दान। किन प्राणदान हो। कोही रोँदै रोँदै आयो, भोकले आयो, त्यसलाई भोजन दियो, त्यो अन्नदान हो। तर अन्नदान भन्दा ठुलो दान एउटा छ पृथ्वीमा। यो अनुशासन पर्वकै पद्य हो। यो विद्यादानमतः परम। विद्यादान, विद्यादान सबभन्दा ठुलो दान। ज्ञानदान सबभन्दा ठुलो ज्ञान, जुन कुनै धनद्वारा, कुनै मानद्वारा, कुनै केहीद्वारा किन्न नसकिने चिज हो ज्ञानदान, विद्यादान। किन भन्दा अन्नेन क्षणिक तृप्ति। अन्नदान ठुलो, त्योभन्दा ठुलो किन विद्यादान भयो भन्दा अन्नले व्यक्ति एकछिन अगाउँछ। कोही घरको दैलोमा रुँदै रुँदै हजुर भोकले मारे खुवाउनुहोस् भन्दै आयो भने भोजन दियो सम्मानपूर्वक, 2 घन्टा, बेसीमा 3-4 घन्टा प्रशंसा गाउँछ, फल्नाले मिठो खायो, फल्नाले मिठो खायो। तर बेलुकाको समस्या सुरु भइहाल्छ। अर्को घरमा गएर फेरि रुने बेला आइहाल्छ, भोक लागिहाल्छ। अन्नेन क्षणिक तृप्ति। अन्नले त क्षणिक तृप्ति मिल्छ, तर यावत् जीवेत् विद्या। ज्ञानले, विद्याले बाँचुन्जेल पनि तृप्ति भइरहन्छ। ऊ मात्रै बाँच्दैन, दुनियाँलाई बाँच्ने कला सिकाउँछ। त्यसले गर्दा बचाउनु भन्दा बाँच्ने कला सिकाउनु महान हो। विद्यादानमा बाँच्ने कला सिकाइन्छ। भक्तवत्सल भगवानको। त्यही भएर विद्यादान गर्नुपर्छ, शिक्षा दान गर्नुपर्छ। जति दियो त्यति बढ्दै जाने चिज हो यो। त्यही भएर दान धर्मान, दान धर्मको विषयमा सुनाउनु भयो। राजा धर्मान, राजाको कन्यादान गरेर मर्ने इच्छा छ। अरे बाबा आमाको छोरीको विवाह भएको छैन भने छोरीको कन्यादान गरेर मर्ने इच्छा। सबै छक्क परे। जीवनभर ब्रह्मचर्यमा रहेका, विवाह नगरेका यी ब्रह्मचारी भीष्म पितामहकी छोरी चाहिँ कहाँबाट आए? सबै मुखामुख गर्न थाले। आएसम्म देखेको त परिजाउ, सुनेको पनि थिए। सबै छक्क पर्न थाले। यतिखेर भगवानले मुस्कुराउँदै भन्नुभयो, कसलाई दिन चाहनुहुन्छ? म विवाह गराइदिन्छु। यतिखेर भन्नुहुन्छ, म तपाईँका चरणमा अर्पण गर्न चाहन्छु। सबैले छक्क परे। त्यसो अर्पण गर्नुहोस्, तपाईँकै छोरीजीको भन्दा यी भन्नुहुन्छ, यति मती मेरी बुद्धि नै मेरी छोरी हो। वेदान्त दर्शनमा बुद्धिलाई पत्नीको रूपमा व्याख्या गरिएको छ, तर भक्तिवादी दर्शनमा बुद्धिलाई छोरीका रूपमा व्याख्या गरिएको छ। किनकि व्यक्ति यो आत्मा बुद्धिको चालमा चल्ने भएकाले गर्दा वेदान्त दर्शनमा यसलाई पत्नीका रूपमा यसलाई व्याख्या गरिएको छ। किनकि मिलेको परिवारमा प्राय पत्नीले दिएको सल्लाहद्वारा व्यवहार चलेको हुन्छ। यसो गर्नुहोस् है, तपाईँ यसो भन्नुहोस्, त्यो मान्छे आउँदा यसो गर्नुहोस्, फल्नाकोबाट यति पैसा ल्याउनुहोस्, फल्नाकोमा यसो गर्नुहोस्, यसो गर्नु हुँदैन। मिलेको परिवार बाहिर देखिनुहुन्न, भित्रभित्र सबै रिमोट चाहिँ आमारका हातमा। अब सज्जन, त्यही भएर वेदान्त दर्शनमा बुद्धिलाई पत्नी माने। बुद्धिले उठ भन्यो उठ्यो, बस भन्यो बस्यो, जा भन्यो भयो, खा भन्यो खायो। तर भक्तिवादी दर्शनमा बुद्धि भनेकी छोरी हुन्।
त्यसले गर्दा यो बुद्धिलाई लगेर भगवानका चरणमा अर्पण गरिदेऊ। मेरो बुद्धि तपाईँमा अर्पण गर्न चाहन्छु होइन, तपाईँको बुद्धिमा त्यत्रो ठुलो गुण के छ मलाई अर्पण गर्ने भन्दा यी भन्छन् वितृष्णा, मेरो बुद्धिमा तृष्णा भन्ने चिज पटक्कै छैन। तृष्णाको तुच्छ जालो मन बिच नभई जो मिलो सो उज्यालो। लेखनाथ पौडेलले सत्य सन्देशमा यही त लेखे। यो मन भनेर उनले बुद्धि नहटाउने भएकाले गर्दा छन्दमा मन लेखे, तर यही व्याख्या उनले विस्तार गरेर सत्य सन्देश बनाइदिए विश्व पितामहको स्तुतिलाई। यस पछाडि भन्दै भन्दै जानुहुन्छ, हे भगवान तपाईँको त्यो सुन्दर स्वरूप, तपाईँ त्यो युद्ध भूमिमा अगाडि आएर आफ्ना भक्तको मान राखेको मैले अहिले पनि बिर्सिएको छु। भगवानले भन्नुभयो कुन प्रसङ्ग भन्दा जतिखेर दुर्योधन र अर्जुन भगवानलाई सहयोग बटुल्नका लागि सबैलाई सहयोग बटुल्दै थिए, त्यही मौकामा यता भगवानकोमा आउने दिन थियो। आज भगवान सुत्नुभयो त्यही समयमा। दुर्योधन आयो, पहिले अर्जुन आयो। दुर्योधन पहिले आयो शानसँगले, अर्जुन भन्दा पहिले आएर भित्र प्रवेश गरे। दुर्योधन पनि राजा हुन् नीति त धेरै थाहा थियो। भगवान निधाएर घुर्दै हुनुहुन्थ्यो, तर यो यथार्थ निधाएको थिएन, बाणाको निधाइ थियो। दुर्योधनले विचार गरे भेट्न आयो, हतार पनि छ, अन्त पनि सहयोग माग्न जानु छ, युद्ध आइसकेको छ, अब उठाउँ कसरी उठाउँ। निधाएको व्यक्ति जोसुकैलाई उठाउनु हुँदैन, ककललाई हुँदैन। विद्यार्थी भएको परदेशीलाई पाले सिपाही यिनीहरूलाई निद्रा बिगार्नु र दिदोष छैन, निद्रा बिगार्नु अरूको हुँदैन। कोही द्वारपालमा गेटमा रुम्न बसेको पाले निधायो भने त्यसलाई जसले ड्युटी आफ्नै हुन्छ, किन ऊ त को आयो को गयो बुझ्न बसेको, ऊ निधायो भने त ड्युटी ठिक गरे। अनि विद्यार्थी धेरै निधायो भने उठाउँदा दोष लाग्दैन, बिहान उठ्न मानेन भने सिरप फालिदिँदा पानी छाटिँदा दोष हुँदैन। विद्यार्थी किन विद्यार्थीको पढ्ने काम हो। विद्यार्थी भोको, अर्को भोको व्यक्ति कहीँ टाढाबाट आयो, साह्रै भोक लाग्यो भन्यो, यसो ढल्किएको निधायो, यता खाना पाकिसक्यो, निधायो बिचरा भनेर राख्नु हुँदैन, त्यसलाई उठाएर खायो भने दोष लाग्दैन निद्रा बिगार्दा। परदेशी काठमाडौँ जाने टिकट छ, बेलुका 3 बजीको, 2:45 बजीसम्म भुलिराखेको छ सुतेर। अब त्यसलाई उठाएर भने त गाडी छुट्ने भयो, त्यसलाई हत्तपत्त उठाएर गलततिर पठाइयो भने त्यहाँ दोष लाग्छ। तर त्यहाँभन्दा अरू व्यक्तिलाई निद्रा बिगार्यो भने दोष हुन्छ। गृहस्थीलाई जैसुकै निद्रा बिगार्नु हुँदैन, उठाउनु हुँदैन। त्यही भएर हाम्रो सभ्यता कसैको गृहस्थीको घरमा गइयो भने को छ हो घरपति भन्ने चलन, यानि कि भित्र निदाउँदै ओर्दैछ मलाई पनि बिउ थियो, प्रत्यक्ष बिउ ल्याएको नहोस्। सजन अब भगवान त कुनैमा पर्नु भएन। दुर्योधनले विचार गरे उठाउनु ठिक भएन, अब के गरौँ, कृष्ण बिउजेल बस्नै पर्यो भन्ने विचार गरे। र यसो विचार गरे बस्ने ठाउँ दुईतिर थियो, चरणमुनि थियो एउटा आसन सिरानमा, सिरानमाथि थियो अर्को आसन। यसले विचार गरे म राजा हुँ, यो कृष्ण कलौका गोडामुनि गएर बस्ने, माथि शिरमाथि गएर बस्ने, किनकि म राजा हुँ। स्वाभिमान पूर्ण अगाडि घमण्डले सुरसुर हुँदै गएर सिरानमाथि बसे। एकछिनमा अर्जुन आए, अर्जुन आएर चरणमा बसे। अब भगवान एकछिन जुरुको उठ्नुभयो, उठ्दाखेरि अब शिरमाथिको मान्छे देखिएन, जुरुको उठ्दा त पछाडि रह्यो शिरको मान्छे, यता अर्जुन अगाडि भयो। अर्जुनलाई सोधे अर्जुन कतिखेर आयो, एकछिन भयो, किन आएको अर्जुन, के लिएर आयो सन्देश। म त युद्धमा सहयोग माग्न आएको हुँ भगवान, आफ्नो कुरा सुनाइहाल्यो। कहीँ निमन्त्रणा गर्न गएको छ भने पहिले हजुर म निमन्त्रणा गर्न आएको, अनि मात्रै अरू गफ गर्नुपर्छ। नभए अरू इथा मिठा गरौँ, गफ गरौँ, फल्नु कहाँ छ, अङ्को कहाँ छ, परे निम्ताजी भुसुके बिर्सिन्छ। अब हेर्नु त प्रभु काम बिर्स्यो। त्यही भएर जे काम लिएर गएको छ पहिले त्यो काम सकेर अरू धन्दा गर्नुपर्छ। मैले भक्तलाई विनाश गर्नु हुँदैन, मेरो प्रतिज्ञा भन्दा भक्त ठुला हो भन्ने विचार गर्नुभयो। र भगवानले त्यतिखेर रथको चक्का उठाएर विष्णु पितामहलाई खेल्न थाल्नुभयो। विष्णु पितामहले आफ्नो जब प्रतिज्ञा पुरा गरे त्यतिखेर विष्णु पितामहले हात जोडे, प्रतिज्ञा भङ्ग भयो प्रभु। धृतरथ चरणो भेया चलद गो हरिरिवघन्तु विभङ्गतोत्तरीय सित विशिखहतो विशीर्णतं स शतज परिप्लुत आततायिनो मे
सबमविषसारमजगदार्थं सबवतु मे भगवान् गतिर्मुकुन्द। त्यसले गर्दा तपाईलाई त कुनै प्रतिज्ञा भन्दा पनि ठुलो तपाईको भक्तको संरक्षण ठुलो, मलाई यसमा विश्वास छ। अर्को यो एउटा प्रसङ्ग सुनाउनुहुन्छ, अर्को प्रसङ्ग सुनाउनुहुन्छ। तपाईले महाभारतको युद्धको बीचमा अर्जुन कति मोहित भए मलाई थाहा छ। तपाईले अर्जुन मोहित भएको समयमा अर्जुनको सारा मोह भङ्ग गर्नका लागि अर्जुनलाई सज्ञान दिनुभयो। कसरी मोहित भए अर्जुन भन्दा भारी सभाका बीचमा युद्धका बीचमा गएपछि अर्जुनमा शान थियो, अर्जुनमा अभिमान थियो, केही अर्जुनमा हत्या अभिमान आयो। किनकि अर्जुनको नाम स्वर्गमा हाई हाई जयसुकै योद्धाका बीचमा हाई हाई गाण्डीवधारी अर्जुनमा अभिमान आयो। भगवानले विचार गर्नु यिनको अभिमान नसकी युद्धमा लग्यो भने त युद्ध यिनले गर्न सक्दैन, अभिमानका कारणले गर्दा। अभिमान सज्जन हामीभन्दा जहिले अगाडि हुन्छ, हाम्रो अभिमान हामीभन्दा अगाडि हुन्छ, त्यही भएर पहिले अभिमान देखियो। अब यी अर्जुनले भने हे कृष्ण सेनयोर्वयो मध्ये रथम मे स्थापयतु, ए अच्युत हे कृष्ण यो दुईटा सेनाका बीचमा मेरो रथ राख आदेश गरे। एउटा कुनै स्वामीले आफ्नो सेवक ड्राइभरलाई, ए ड्राइभर गाडी पुस्तासँग ठिटा पारे फल्लो ठाउँ जानु छ भने यस्तो गरेर ठाउँ आदेश गरे भगवानले। भगवान पनि सटक्क लानुभयो। हेरमया सहयोद्धव्यम, कोसँग मैले युद्ध गर्नुपर्छ, यो युद्धमा म हेर्छु, टिकमा लैजाऊ। अर्जुनलाई ठाडो आदेश अर्जुनले गरे। अभिमानको आदेश त यो गीतामा पहिले यही आउँछ। भगवानले पनि मुस्कुराउँदै बीचमा लगेर रथ राखिदिनु भयो। राखेपछि भगवानले यस्तो मोह अर्जुनमा भरिदिनु भयो। अगाडि हेर्दाखेरि विष्णु पितामह प्यारा हजुरबा, पछितिर हेर्दा कृपाचार्य कुलगुरु, अलि पछितिर हेर्दा द्रोणाचार्य शिक्षा गुरु, अलि पछितिर हेर्दा अर्का काका, अर्कोतिर फुपा, अर्कोतिर मामाका त्यहाँ नै मुनतिर कहीँ हो ससुर, कहीँ ससुर छन्, कहीँ ज्वाइँ छन्, कहीँ बहिना छन्, सबै आफन्त इष्टमित्र मात्रै युद्धमा उभिएका छन् शस्त्र लिए। अर्जुनमा एकाएक मोह फैलायो। अर्जुन भन्न थाले ओहो यो यहाँ त म युद्ध गर्दै यहाँ त यिनीहरूको मृत्यु हुन्छ, त्यस पछाडि यिनीहरूको घरमा विजोग हुन्छ, कति बडा शङ्कर व्यक्तिहरू जन्मन्छन्, यो सबै विनाशै हुने भयो, पृथ्वी सकिने भयो, सारा संसारको यिनले त सबैको ठेकापट्टा लिए जस्तो भयो। यसको बिग्रिने भयो, यो बिग्रिने भयो, शङ्का गरेर एक युद्ध। अन्तिममा के भन्न थाले, यदि माम प्रतीकार म शस्त्र पाणय, मलाई म शस्त्र नलिएको नियतमा बस्छु, मलाई बरु यिनीहरूले मारुन्, मर्न तयार छु, यति काएर भयो एउटा युद्ध। यिनमा सज्जन एकाएक एउटा रोग लाग्यो, मनोरोग। यो रोगको नाम अहिले डाक्टरहरू भन्छन् डिप्रेसन। 9वटा उनका लक्षण बताएका छन् अर्जुन। के भने सिद्धान्तिमा गाईहरू भइरहेको जस्तो देख्छु र मूर्ति छन्, सबैको एक गर्दै सोच्दै लानुभयो। अर्जुन जो एउटै रहेका थिएनन् तिनीहरूको खबर सोद्धा अर्जुन अझै पीडित भएर आँखाबाट आँसुका धारा बग्न थाले, मुखबाट रियाल तप्किन थाल्यो। यी केही बोल्न सकेन। भाइ के भयो त हल्लाउन थाले। युधिष्ठिरले कुममा पक्रिएर हल्लाउन थाले, भाइ के भयो? कचिन्नाभिहतो भावै कचित्तं ब्राह्मणं बालं गां वृद्धं रोगिणं स्त्रियं शरणोपस्थितं सत्वं नास्त्याक्षी शरणप्रद। युधिष्ठिरले प्रतिज्ञा गरेका थिए मेरा भाइहरूले कुनै अभर परेका ब्राह्मणको संरक्षण गरेनन् भने, कुनै बेजेत भइरहेकी नारीको संरक्षण गर्न सकेनन् भने, गौको अनाथ भएका ठाउँमा रक्षा गर्न सकेनन्, कुनै वृद्धको सम्मान नगरी अपमान गरेर मेरो छेउमा कोही फिरेर नआऊ। के तिमीले गल्ती गरेर आयो? कोही ब्राह्मणको संरक्षण गर्न सकेनौ? कुनै इज्जत लुटिरहेकी नारीको संरक्षण गर्न सकेनौ? कि गाईको कहीँ अपमान नै हेरेर आयो? तिमीलाई कसैले तिरस्कार गर्यो? के कारणले हो भाइ भनिहाल। हातले वरिपरि हल्लाउन थाले। यतिखेर अर्जुन आँखाभरि आँसु बनाएर रुँदै दाजुका चरणमा परेर भन्छन्, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे पहृतं तेजो देवविस्मापनं महत्। बोल्न चाहन्छन् अर्जुन, कसैले आएर घाँटीमा थिचिँदै हुन्छ, आवाज निस्कँदैन, धेरै सङ्कट भयो। आवाजको सट्टामा घुघुक वेदना निस्किन्छ, गाँठो परे जस्तो भयो हृदयमा।
तैपनि आफूले आफूलाई सम्हाल्दै सम्हाल्दै भगवानका सारा लीला सम्झिँदै सम्झिँदै भन्न थाले, हे भगवान, आज म ठगिए, बन्धु रूपी भगवानद्वारा ठगिए। भगवान गइसक्नु हो, भगवान अब पृथ्वीमा हुनुहुन्न, आफ्नो लोक जानुभयो, तपाईँले सोधेका कुनै पनि छैन त्यहाँ। के गरी बताऊ? रुन थाले अर्जुन। हो अर्जुन, सबै उठेर विस्मयमा परे, कोही छैन नि त, द्वारिका पनि छैन। एनमे पहितं तेजो देव विस्मापनं ममा त्यत्रो शक्ति थियो, त्यत्रो ममा एउटा अर्जुन भन्ने बित्तिकै भारतवर्ष थर्किने क्षमता थियो, त्यो सबै हरण भगवानकै साथमा गयो। त्यो मेरो शक्ति होइन रहेछ, त्यो उसको शक्ति रहेछ। जसरी एउटा मुर्दा यो शरीरबाट आत्मा निस्किने बित्तिकै यो शरीरलाई मुर्दाको संज्ञा दिएर प्रत्येक व्यक्ति डराउन थाल्छ, छेउमा आउँदैन। कसैको घरमा कोही मर्यो भने, कसैको मृत्यु भयो भने किन सबै रुङ्न जान्छौँ? भयले गर्दा, एक्लै आफै नै हुन्छ। कोही छेउमा स्पर्श गर्न डराउँछ। मेरो शरीर पनि लास भयो। उफेन रहेतो हे सब मृतक पुर्स्यते यथा। रहनुको केही अर्थ छैन। सज्जन, यो सुन्ने साथ कुन्ती त दायाँ बायाँ केही हेरिनन्, त्यही ध्यानमा बसे। यो आत्मा लगेर परमात्मामा लगाइन्, समाधि लाग्यो। यी मोक्ष गतिलाई लाभ गरिन्। पाण्डवहरू यस पछाडि सज्जना उत्तरा पन्थको बाटो गर्दै यिनीहरू स्वर्गको बाटोतिर प्रस्थान गरे, स्वर्ग गए। शरीर युधिष्ठिर महाराज स्वर्ग गए, अरू कोही पनि गएनन्। महाभारतमा विशाल प्रसङ्ग छ। त्यसरी यो पाण्डवको चरित्रलाई यहाँ संक्षेपमा व्याख्या गरिएको छ। र यो महाभारतको विशेष पहिलो श्रोता परीक्षित राजा भएकाले गर्दा यहाँ परीक्षितको जन्मको प्रसङ्गसँग जोडेर महाभारतको कथा थोरै अध्यायमा धेरै कथालाई राखिएको छ। आज यो श्रीमद् भागवत महापुराण समस्त यहाँ केदारनाथ खिमा गौतम र उहाँका भाइ बुहारी छोरी गई आफन्त इष्टमित्र छरछिमेकी शुभचिन्तक सबैको उपस्थिति सद्भाव र समुपस्थितिमा आयोजना गरिएको यो श्रीमद् भागवत महापुराणको यो पहिलो दिनको दिवा सत्रको हाम्रो समय सकिसकेको छ। र जुन उद्देश्यद्वारा सारा पितृहरूले सद्गति लाभ गरून् र हामीलाई सद्भक्ति लाभ होस्, यो उद्देश्य पूर्ण होस्, सबै पितृहरूले सद्गति लाभ गरून्। र यहाँदेखि अगाडिको बचेको प्रसङ्गलाई भोलिदेखि निरन्तर हामी सुन्दै जानेछौँ। र बेलुका ठिक 6:30 हाम्रो आरती हुनेछ। र त्यसपछि हामी महात्म्य र भजन सन्ध्यामा रमाउनेछौँ भन्दै अहिलेको यो दिवा सत्र यही विश्राम भएको कुरा म सबैलाई जानकारी गराउँछु। भक्तवत्सल भगवानको